एउटा संसदमा नटुङ्गिएको महाअभियोग प्रस्ताव अर्को संसदमा लैजाने बारे प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सहमति। कीर्तिमानको ओइरो लागेको नामिबिया विरुद्धको खेलमा नेपाल 2 विकेटले विजयी। ओडिआई र टी20 दुवैमा शतक प्रहार गर्ने कुशल तेस्रो खेलाडी रोहित पौडेलले पूरा गरे 1000 रन। विद्युतीय सवारी साधनमा ग्राहकको चासो र आकर्षण दुवै बढ्दै, चार्जिङ स्टेशनको अभावले हैरान, सरकार र निजी क्षेत्र कसले बनाउने भन्नेमा दुविधा। विनाशकारी भूकम्पपछि मानवीय सङ्कटको सामना गरिरहेको सिरियाद्वारा 2वटा अन्तर्राष्ट्रिय सीमा नाका खोल्ने तयारी। र सङ्कटा क्लब काठमाडौँ राजश्री जनक कप फुटबलको सेमी फाइनलमा, मकवानपुर गोल्ड कपको क्वार्टर फाइनलमा हिमालयन शेर्पा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। दर्ता भएको महाअभियोग प्रस्ताव प्रतिनिधि सभाको कार्यकाल समाप्त भए अर्को प्रतिनिधि सभामा लैजाने सहमति प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले गरेको छ। समितिको आज बसेको बैठकमा प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम बाँकी रहेको अवस्थामा महाअभियोग प्रस्ताव दर्ता भएमा त्यसलाई निर्वाचन पछि गठन हुने प्रतिनिधि सभामा पेश गर्ने सहमति जुटाएको हो। त्यस्तै बैठकले संघीयता कार्यान्वयन सम्बन्धमा उपसमितिले ल्याउने प्रस्तावका आधारमा थप छलफल गर्ने निर्णय पनि गरेको छ। बैठकमा जुटेको सहमतिबारे जानकारी दिनुहुँदै समिति सदस्य एवं लोकतान्त्रिक समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ल, महाभियोगको प्रस्तावमा केमा सहमति भएछ भने संसदको लास्ट फेजमा आएर कुनै महाभियोग दर्ता भयो भने त्यो त नेक्स्ट सेसनमा जाँदैन, अनि त्यो मान्छे उम्किन पाउँछ। विधेयक चाहिँ खारिज हुने प्रावधान छ, निष्क्रिय हुने प्रावधान छ। विधेयक त फेरि नयाँ आउन सक्छ, तर महाभियोग त फेरि आउने एउटै मान्छेमाथि त जायज हुँदैन। त्यसैलाई क्यारी ओभर गर्ने अर्को सेसनको लागि भन्ने अन्डरस्ट्यान्डिङ एउटा भयो। अर्को चाहिँ एउटा संघीयता कार्यान्वयन सम्बन्धी कुरा पनि समिति, एउटा छुट्टै समिति राखेर गर्ने एउटा अन्डरस्ट्यान्डिङ भएको छ। अब उहाँहरूले त्यो लेखेर ल्याउनुहुन्छ। अब कहिले मिटिङ, भोलि हुन्छ कि पर्सि हुन्छ, नेक्स्ट मिटिङ उहाँहरूले लिएर आउने केही छैन। नियमावली मस्यौदा समितिले यसअघि राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिना र प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदको सदस्य, संवैधानिक निकायका पदाधिकारीको महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने सहमति गरिसकेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो समय विद्युतीय सवारीप्रति सर्वसाधारणको चासो र आकर्षण दुवै बढ्दै गएको छ। नेपालमा विद्युतीय गाडी प्रयोगकर्ताहरूको बढ्दो संख्याले पनि यसैलाई पुष्टि गर्छ। महँगो पेट्रोल प्रयोग गर्नु नपर्ने, वातावरण मैत्री, टिकाउ लगायत कारण विद्युतीय गाडीको लोकप्रियता बढ्दै गएको हो। विद्युतीय गाडी प्रयोगकर्ताको संख्या बढे पनि चार्जिङ स्टेशन लगायतका आवश्यक पूर्वाधार पर्याप्त नहुँदा सवारी धनीले शास्ति खेप्नु परेको छ। चार्जिङ स्टेशन निर्माणमा पनि सरकार र निजी क्षेत्र कसले बनाउने भन्ने विषयमा दुविधा देखिन्छ। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति लिए पनि त्यो प्रभावकारी हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षको बजेटमा मुलुकका ठूला शहरको यातायात सेवालाई विद्युतीय प्रणालीमा परिणत गर्ने, विद्युतीय सवारी साधनको प्रयोग बढाउन विद्युत प्राधिकरणले 50 स्थानमा चार्जिङ स्टेशन सञ्चालन गर्ने तथा पेट्रोल पम्प रहेका स्थानमा चार्जिङ स्टेशन स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिएको छ। विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने सरकारी नीतिपछि सर्वसाधारणको चासो पनि यसमा बढ्दै गएको छ। पछिल्लो समय विद्युतीय सवारीको बढ्दो आयातले पनि यसलाई पुष्टि गर्छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामै करिब 6000 विद्युतीय सवारी साधन भित्रिएको छ। गत साउनदेखि पुससम्ममा 5 अर्ब 30 करोड रुपैयाँ बराबरको 5957 वटा विद्युतीय सवारी आयात भएको विभागको तथ्याङ्क छ। यो गत आर्थिक वर्षको तुलनामा उच्च हो, तर चार्जिङ स्टेशन लगायत पूर्वाधार पर्याप्त नहुँदा समस्या रहेको विक्रेताहरू बताउँछन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापा, हामीले गर्नुपर्ने कुराहरू अब जस्तो आयात, अब डिजे गाडीलाई प्रमोट गरेर त्यतातर्फ यो डिजे गाडीहरू नै मगाइरहेका पनि छौँ। बिचमा अर्को गाडी इम्पोर्ट नभएकोमा त झन्डै अहिले ठुलो मात्रामा अहिले डिजे गाडीहरू आइरहेको थियो। प्राविधिकहरू तयार गर्नुपर्ने हामीले आफ्नो स्थानमा त्यो काम पनि पुरा गरिसकेका छौँ। सरकारको तर्फबाट यो चार्जिङ स्टेसन हो मुख्य मात्रामा, त्यो हामीले आफूले गर्न सक्ने छैन। अब त्यो संसारभरि सबै राज्यले नै गरिदिइराखेकै छ। त्यो पनि यो एकदमै सुस्त गतिमा भइरहेको छ। त्यसले गर्दाखेरि अब
मान्छेहरूलाई एउटा अझै पनि विद्युतीय गाडी लिएर बाहिर हिँड्नलाई बजारबाट भारी गरेर बाहिर हिँड्नलाई चाहिँ अझै डराउनु पर्ने स्थिति चाहिँ छ। सरकारले करमा छुट दिएसँगै नेपालमा विद्युतीय सवारी साधनको आयात तथा बिक्री बढेको विक्रेताहरू बताउँछन्। तर चार्जिङ स्टेशन अभावमा कुनै पनि लामो दूरीको गन्तव्यमा हिँडेका खण्डमा समस्या हुने गरेको उपभोक्ताको गुनासो छ। काठमाडौँको सामाखुसी निवासी लक्ष्मी श्रेष्ठ चार्जिङ स्टेशनको अभावमा लामो दूरीको यात्रा तय गर्दा डर लाग्ने अनुभव सुनाउँछिन्। उनको सुझाव छ चार्जिङ स्टेशनहरू धेरै भन्दा धेरै स्थानमा खोलिनुपर्छ। अब हामीलाई कहीँ कतै घुम्न जानु पर्यो भने त चार्ज गर्नलाई त हामीलाई स्टेसन त चाहिन्छ नि त, चार्ज सक्यो भने त चाहिन्छ नि त हैन। जस्तै पेट्रोल पम्प जस्तै ठाउँमा त्यस्तै गरी चार्ज स्टेसन पनि त्यस्तै गरी ठाउँमा राखिदिएको भए सजिलो हुन्थ्यो। गाडी बिक्रीका हिसाबले अहिले देशभर 500 वटा चार्जिङ स्टेशन सञ्चालन हुन आवश्यक भएको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। सरकारले बनाउनु पर्ने स्थानमा निजी क्षेत्रले पनि केही योगदान गरिरहेको भन्दै चार्जिङ स्टेशनको पूर्वाधारमा निजी क्षेत्रले मात्रै लगानी गर्न नसक्ने बताउँछन् नाडाका अध्यक्ष थापा। यो चाहिँ भनेको सरकारकै काम। एउटा चार्जिङ स्टेसन एउटाको मात्रै पोइन्ट राख्नलाई झन् 50-60 लाखदेखि 1 करोडसम्म हेरेर खर्च हुन्छ भनेको त्यो त अब त्यो सम्भव छैन प्राइभेट सेक्टर। त्यो प्राइभेट सेक्टरले गरे पनि छैन, गरे पनि त्यो चाहिँ संसारमै सरकारले नै गरिदिने हो कि त होइन। प्राइभेट सेक्टरले गर्ने अवस्था हो भने, व्यावसायिक हिसाबले गर्ने अवस्था हो भने त्यो गर्न सक्छ, तर त्यो खालको पोलिसी सरकारले बनाउनु पर्यो। अहिलेको जुन 30 पैसा लिएर पर युनिट लिएर त कसरी सम्भव हुन्छ र त्यो त। मुलुकभर अहिले निजी क्षेत्रबाट 18 र नेपाल विद्युत प्राधिकरणका 32 गरी 50 वटाको संख्यामा चार्जिङ स्टेशन सञ्चालनमा छन्। विद्युत प्राधिकरणले मात्र देशभर 50 स्थानमा चार्जिङ स्टेशन निर्माण अन्तिम चरणमा पुर्याएको छ। प्राधिकरणले निर्माण गरिरहेको 50 मध्ये 30 वटा चार्जिङ स्टेशन सञ्चालनमा आइसकेका छन्, तर त्यो पर्याप्त छैन। सबै ठाउँमा चार्जिङ स्टेशन बनाउने जिम्मा प्राधिकरणको नभएको भन्दै सांकेतिक र नमुनाको रूपमा मात्र प्राधिकरण अघि बढेको बताउँछन् प्राधिकरणका प्रवक्ता सुरेश भट्टराई। विद्युत प्राधिकरणको काम चार्जिङ स्टेसन बनाउँदै हिँड्ने पनि त होइन। त्यो त जस्ट हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा अगाडि सिम्बोलिक रूपमा अगाडि गएको मात्र हो। भेहिकल इन्डस्ट्रिजहरूले आफूले इन्फ्रास्ट्रक्चर तराई बनाउँदै जान्छ नि विभिन्न ठाउँमा। प्राधिकरणले अब सहयोग गरिदिन सक्छ प्राविधिक रूपमा। प्राधिकरणले सबैलाई अहिलेसम्म प्राधिकरण त हो नि गर्ने जति सबै बेगर हामीले अब लाइन पुर्याइदिने, इन्फ्रास्ट्रक्चर पुर्याइदिने होइन। तपाईँले राखेको ठाउँहरूमा त्यस्तो ठाउँहरूमा त हामीले गर्दैकै छौँ, तर हामी अब चार्जिङ स्टेसनकै लागि भनेर सबै ठाउँ हिँड्दैन। त्यो ठाउँहरू खोज्ने काम प्राइभेट सेक्टरको, इन्फ्रास्ट्रक्चर पुर्याउने काम। तर हामीले हेल्प गर्ने ठाउँमा, प्राविधिक सपोर्ट गर्ने ठाउँहरूमा त्यो नेपाल विद्युत प्राधिकरणले गर्छ। बढ्दो पेट्रोलियम पदार्थको मूल्य कम लागतमा मर्मत गर्न सकिने लगायत कारणले पनि पछिल्लो समय विद्युतीय गाडी प्रति मानिसहरूको रुचि बढेको हो। पेट्रोल तथा डिजलका गाडीले वातावरण प्रदूषण गरिरहेका बेला विद्युतीय गाडीको प्रयोग निकै लाभदायी हुन्छ। आयात उच्च भए पनि पर्याप्त चार्जिङ स्टेशनको अभावमा उपभोक्ता भने अझै विद्युतीय सवारी साधन किन्न हिचकिचाउने गरेको विक्रेताहरू बताउँछन्। पेट्रोलियम पदार्थको बढ्दो आयातलाई निरुत्साहित गर्न तथा विद्युतीय सवारीको प्रोत्साहनका लागि सरकारले चार्जिङ स्टेशन लगायत पूर्वाधारको निर्माणमा ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। एक दिवसीय मान्यता जोगाउन महत्वपूर्ण मानिएको आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक ओडीआई सिरिज अन्तर्गत नामिबिया विरूद्धको खेलमा घरेलु टोली नेपाल 2 विकेटले विजयी भएको छ। 286 रनको लक्ष्य नेपालले खेल सकिन 14 बल बाँकी छँदै 8 विकेटको क्षतिमा भेटायो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 115 रनको योगदान गरे। 113 बल खेलेका कुशलले 10 चौका र 4 छक्का प्रहार गरे। कुशलले 49 बलमा आफ्नो ओडीआई करियरको पहिलो शतक पूरा गरेका थिए। जितका लागि मात्रै 3 रन आवश्यक पर्दा लामो शट खेल्ने क्रममा उनी क्याच आउट हुन पुगेका थिए। करण केसी 20 रनमा अविजित रहे। सोमपाल कामीले खेलमा विजयी चौका प्रहार गरे। कप्तान रोहित पौडेल 72 रनमा आउट भए। नामिबिया विरूद्ध पहिलो जितको आधार त्यति बेला बन्यो जति बेला रोहित र कुशलले तेस्रो विकेटका लागि 133 रनको शतकीय साझेदारी बनाए। सन्दीप जोरा 28 रनमा आउट भए। नामिबियाका रुवेन ट्रम्पलम्यानले 10 ओभरमा 48 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। जेन निकोलको नाममा 3 विकेट रह्यो। त्यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नामिबिया निर्धारित ओभरमा 285 रनमा अल आउट भएको थियो। नामिबियाका माइकल भान लिङ्गेनले 133 रनको कीर्तिमानी इनिङ्स खेले, तर
टोलीको हार टार्न सकेनन्। कप्तान जेरार्ड इरास्मस 56 रनमा क्याच आउट भए। तेस्रो विकेटका लागि जेरार्ड र लिङ्गेनले 124 रनको शतकीय साझेदारी गरेपछि नामिबिया एक समय बलियो योगफलमा पुगेको थियो। नेपालबाट करण केसीले 61 रन खर्चेर 5 विकेट लिए। सन्दीप लामिछानेले 66 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले 1 विकेट लिए। जितपछि नेपालले 24 खेलबाट 20 अङ्क बटुलेको छ। नेपालले 9 मा जित निकाल्दा 14 मा हार बिहोरेको छ। अङ्क तालिकामा नेपाल पपुवा न्युगिनी भन्दा माथि 6औं स्थानमा छ। 31 खेलपछि 37 अङ्क जोडेको नामिबिया तालिकाको तेस्रो स्थानमा छ। नेपालले सिरिजको दोस्रो खेलमा आगामी शुक्रबार स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विभिन्न कीर्तिमान बनाउँदै नेपालले नामिबिया विरुद्ध ऐतिहासिक जित दर्ता गरेको हो। ओडिआईमा नामिबियालाई हराउनु नै नेपालको पहिलो कीर्तिमान हो। ओडिआई क्रिकेटमा नेपालले पूरा गरेको 286 रनको लक्ष्य अहिलेसम्मकै सर्वाधिक ठूलो योगफल हो। नेपालले यसअघि ओडिआईमा पूरा गरेको सर्वाधिक उच्च योगफल भनेको सन् 2019 मा युएई विरुद्धको 244 रनको थियो। कुशल भुर्तेलले 79 बलमा आफ्नो ओडिआई करियरको पहिलो शतक पूरा गरे। कुशल नेपाली ओडिआईमा ओपनरका रूपमा शतक हान्ने पहिलो क्रिकेटर हुन् भने ओडिआईमा नेपालबाट शतक प्रहार गर्ने उनी चौथो खेलाडी। कुशल T20 आई र ओडिआई दुवैमा शतक हाने नेपालको तेस्रो खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्का र दिपेन्द्र सिंह ऐरीले दुवै फर्मेटमा शतक प्रहार गरेका थिए। कप्तान रोहित पौडेल 76 बलमा 7 चौका र 6 छक्का सहित 3 छक्का सहित 72 रनमा आउट भए। तेस्रो विकेटका लागि रोहित र कुशलले 133 रनको शतकीय साझेदारी गर्दै जितको आधार तय गरेका थिए। ओडिआईमा नेपालबाट बनेको यो अहिलेसम्मकै उच्च साझेदारी हो। अर्को कीर्तिमान कप्तान रोहितको नाममा रह्यो। उनी ओडिआई क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बने। नामिबिया विरुद्ध 55 रन बनाउँदै 1000 रन पूरा गर्ने रोहित पहिलो खेलाडी हुन्। रोहितले ओडिआईमा 33 खेलमै 1000 रन पूरा गरेका छन्। यस्तै करण केसीले कीर्तिमानी 5 विकेट लिए। ओडिआई क्रिकेटमा 5 विकेट 3 पटक लिने करण पहिलो नेपाली खेलाडी बनेका छन्। करणले यसअघि गत जुनमा ओमान विरुद्ध दुवै खेलमा 5-5 विकेट लिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई बर्बाद पार्न भित्र र बाह्य शक्तिहरू क्रियाशील रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अनेरा सोभियोको 23औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले देशलाई बर्बाद बनाउने शक्तिहरूको रक्षा गर्न एमाले प्रतिबद्ध रहेको बताउनुभयो। वर्तमान सरकारमा फेरबदल भए यसले संसदको बनावट नै अस्थिरता कारक हुने बताउनुभयो। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ। यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। प्रसन्न हुनु पर्दछ, तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै ढाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न न यो देशमा डकैती गर्न नदिने गेटको पाले हो। यसमाथि नहानिकन भित्रै पस्न पाउने। अध्यक्ष ओलीले राष्ट्रिय हित र राष्ट्रिय गौरवमा आँच आउने गरी सत्ता स्वार्थमा नलाग्ने पनि बताउनु भएको छ। एमाले लिएको नीतिलाई अनेरा सोभियोले काट थाप्न सक्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। सत्ता प्राप्त गर्नका लागि र सत्ता टिकाउनका लागि राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव कुनै कुरा छोडेर लत्रिएर त्यसरी एमाले जाँदैन। अथवा यो राष्ट्रियताको प्रतिनिधि, राष्ट्रियताको रक्षक, राष्ट्रियताको साँचो प्रतिनिधि हो। अनेरा सोभियो महत्वाकांक्षा बोक्ने संस्था नभएर देशको समृद्धिको उद्देश्य बोक्ने संस्था भएको उहाँको भनाइ छ। उता सत्तारूढ दल जनता समाजवादी जसपाका अध्यक्ष उपेन्द्र यादवले दलहरूबीच बढ्दो असमझदारीका कारण सरकारको आयु धेरै लामो नरहेको बताउनु भएको छ। कपिलवस्तुको तौली हवामा आयोजित कार्यक्रममा अध्यक्ष यादवले पछिल्लो समय सत्ता गठबन्धनमा तिक्तता बढ्दै गएको भन्दै राष्ट्रपति र उपराष्ट्रपति पदका लागि शीर्ष नेताहरूबीच भएको सहमतिले औपचारिकता नपाउने दावी गर्नुभयो। उहाँले सत्ता गठबन्धनका शीर्ष नेता प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच राष्ट्रपतिको उम्मेद्वारका विषयमा भएको सहमतिले औपचारिकता पाउन नसक्ने ठोक्का गर्नुभयो। राष्ट्रपति र उपराष्ट्रपति फरक समुदायकालाई दिएर मुलुकमा राष्ट्रिय एकता बलियो बनाउनु पर्ने उहाँको कथन थियो।
सरकार र आन्दोलनरत यातायात मजदूर बीच 5 बुँदे सहमति भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात मजदूर संगठनहरू बीच आज बिहान भएको वार्तामा काठमाडौँ उपत्यकाबाट बाहिर सञ्चालन हुने सवारी साधनका सम्बन्धमा उठेका विषयमा माग 29 मा गठित यातायात सुधार कार्यदलको प्रतिवेदन प्राप्त नहुन्जेलसम्म सबै आन्दोलनका कार्यक्रम स्थगित गर्ने सहमति बनेको हो। त्यस्तै हिजो गोङ्गबु नयाँ बस पार्कमा मजदूरले गरेको विरोधमा भएका लुटपाट तथा आक्रमणमा संलग्न दोषीलाई कार्यवाही गर्ने र आन्दोलनका क्रममा पक्राउ परेका निर्दोष व्यक्तिलाई तत्काल रिहाई गर्ने सहमति पनि भएको छ। मजदूरका माग सम्बोधनका लागि यातायात व्यवस्था विभागका महानिर्देशक तुलसीनाथ गौतम नेतृत्वको कार्यदलले 11 गते भित्र आवश्यक छानबिन गरेर सुझाव दिने सहमतिपछि आजका लागि आह्वान गरिएको सार्वजनिक यातायात बन्द मजदूरले फिर्ता लिएका थिए। यसैबीच काठमाडौँको गोङ्गपु बस पार्क स्थित लोत्से मलमा तोडफोड गरी मोबाइल लगायत सामग्री लुटेलाई पक्राउ गरी कारवाही चलाउन गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको छ। गृह सचिव विनोद सिंहले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दिवेश लोहनी लगायतलाई बोलाएर लोत्से मलमा तोडफोड गरी लुटपाट गर्नेलाई पक्राउ गरी कारवाही चलाउन निर्देशन दिनुभएको हो। हिजो यातायात व्यवसायी र मजदूरहरूले गरेको प्रदर्शन भड्किएपछि लोत्से मलमा लुटपाट चलेको थियो। गोङ्गपु बस पार्क स्थित लोत्से मलबाट मोबाइल, ल्यापटप तथा पाटपुर्जा लुटिएको सम्बन्धमा नेपाल मोबाइल व्यवसायी महासंघले भर्त्सना गरेको छ। महासंघका उपाध्यक्ष अर्जुन चालिसेले यातायात मजदूरको आन्दोलनको आडमा लुटपाट भएको भन्दै संलग्नलाई कारवाही गर्न माग गर्नुभयो। गैराती आन्दोलनको क्रममा 2 वटा मोबाइल पसल र काठमाडौँ सुपरमार्केटमा लुटपाट भएको थियो। बाँकेकी एकल महिला निर्मला कुर्मीको शरीर बन्धक, अपहरण र हत्या सम्बन्धी मुद्दामा अनुसन्धान गर्न गृह मन्त्रालयले अनुसन्धान टोली खटाउने भएको छ। न्याय निरूपणको प्रक्रियाको विषय भएकाले सो मुद्दामा गहिरो अनुसन्धान र अभियोजन हुनुपर्ने भन्दै मुद्दा अघि बढाउने सहमति भएपछि बाँकेबाट काठमाडौँ आएका 48 दिनदेखि माइतीघरको सड़कमा धरना बसिरहेका महिलाहरूले धरना स्थगित गरेका छन्। आन्दोलनरत पक्षका व्यक्तिहरूको जीव ज्यानको सुरक्षाका लागि सुरक्षा संयन्त्रहरूले उचित समन्वय र प्रबन्ध गर्ने भन्दै सरकार र धरनारत महिलाहरूबीच 3 बुँदे सहमति भएपछि धरना स्थगित गरिएको छ। आज बालुवाटारमा भएको छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहालले गृह सचिव विनोद प्रकाश सिंह र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई निर्मला कुर्मीको मुद्दालाई प्राथमिकतामा राखेर तत्काल अनुसन्धान गरी न्यायको प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको हो। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। बेनी नगरपालिका 7 हुलाकचोकका राजु रामजालीले कौशे खेतीबाट मनज्ञ आमदानी गर्नुभएको छ। कौशीमा रासायनिक मलको प्रयोग बिना तरकारी फलाउन थालेपछि पछिल्लो समय रामजाली परिवारलाई बजारबाट हरियो तरकारी खरिद गर्नु परेको छैन। कृषि ज्ञान केन्द्र म्याग्दीले हालै गरेको कृषि मेला प्रदर्शनमा रामजालीको कौशे खेतीले उत्कृष्ट पुरस्कार प्राप्त गरेको छ। सदरमुकाम बेनीमा करेसाबारी नभएका कम्तीमा 80 जनाले कौशे खेती गरेका छन्। कौशे खेती गर्न बेनी नगरपालिकाले पछिल्ला 3 वर्षदेखि आवश्यक तालिम, बिउ बिजन, कम्पोस्ट बिन, हजारी, ग्रो ब्याग समेतका सामग्री सहयोग गर्दै आएको छ। जथाभावी फालिएका प्लास्टिक जन्य फोहोरलाई उपयोग गर्न जाने घरायसी प्रयोजनका सामग्री बनाउन सकिन्छ भन्ने उदाहरण म्याग्दी जिच्च्याम र खिवाङका युवतीले देखाएका छन्। दिनभरि जम्मा गरेको प्लास्टिक जन्य वस्तुबाट टोपी, डाली, चकटी, चप्पल, सुकुल, गुन्द्री आदि निर्माणमा सो क्षेत्रका युवतीहरू व्यस्त हुने गरेका छन्। सडक, अस्पताल, विद्युत, पुल, खानेपानी समेत करोडौं बढी बजेट भएका जिल्लाका प्रमुख 19 योजनाहरू अल्पत्र छन्। जिल्लाको मुख्य राजनीतिक दबाव र पहुँच पुग्न नसक्दा जिल्लाका ठूला र मुख्य मानिएका आर्थिक तथा सामरिक महत्व राख्ने योजना वर्षौंदेखि अल्पत्र परेका छन्। राष्ट्रिय प्राथमिकतापूर्ण र गौरवको आयोजना भनिएको बेनी जमसुङ कोरडा सडक आयोजना 76 सालमै सकिनुपर्ने हो, तर अहिलेसम्म 72% हाराहारीमा भौतिक प्रगतिमा सीमित छ। 7 अर्ब 35 करोडमा ठेक्का लागेको बेनी कोरडा सडकमा हालसम्म 6 अर्ब बजेट खर्च भइसकेको छ। जिल्लामा अल्पत्र योजना मध्ये बेनी अस्पताल भवनको आलोचना बढी हुने गरेको छ। निर्माण व्यवसाय महासंघ केन्द्रीय अध्यक्ष रवि सिंह र उपमहासचिव नरहरि थपलियाको फर्मले जेबीमा ठेक्का लिएको 50 बेड क्षमताको बेनी अस्पताल भवन 3 वर्षदेखि अल्पत्र छ। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। घनश्याम खड्काको म्याग्दी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी तनहु हाइड्रो पावर लिमिटेडले निर्माण गरेको सब स्टेशन सञ्चालनमा आएको छ। बन्दीपुर 3311 केवीको सारङघाट सब स्टेशन निर्माण सम्पन्न भई सञ्चालनमा आएको हो। 140 मेगावाटको तनहु जलविद्युत आयोजनाको सामाजिक विकास कार्यक्रम अन्तर्गत सारङघाट सब स्टेशन निर्माण भएको हो। यसैगरी आबुखैरेनी गाउँपालिका स्थित मार्कीचोक सब स्टेशनदेखि बन्दीपुर गाउँपालिकाको डुम्रेसम्मको 33 केवी प्रसारण लाइनलाई ट्यापिङ गरिएको छ। प्रसारण लाइनलाई बन्दीपुर गाउँपालिका 5 याम्पाफाटमा ट्यापिङ गरी सारङघाट सब स्टेशनसम्म पुर्याउने 19 किलोमिटर लामो 33 केभी लाइन पनि निर्माण सम्पन्न भएको छ। यसमध्ये 1130 मिटर प्रसारण लाइनलाई भूमिगत गरिएको छ। तनहु जलविद्युत आयोजनाको सामाजिक विकास कार्यक्रम अन्तर्गत आयोजना प्रभावित जिल्लामा विद्युतीकरण गर्न र आपूर्तिलाई पर्याप्त भरपर्दो तथा गुणस्तरीय बनाउन सब स्टेशन र प्रसारण लाइन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। 2वटा सब स्टेशन निर्माण तथा तनहुको विद्युतीकरणका लागि ईस्ट इण्डिया उद्योग वाइवा इन्फ्राटेक जेवीसँग 2075 मंसिरमा ठेका सम्झौता भएको थियो। ग्रामीण विद्युतीकरण अन्तर्गतका सम्पूर्ण कार्य चालू आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अब शेयर कारोबार हुने साताको तेस्रो दिन धितोपत्र बजारमा गिरावट आएको छ। कारोबारको अघिल्लो दिन आइतबार 3 अर्ब 4 करोडको कारोबार भएको थियो। आज 1 अर्ब 78 करोड 70 लाख बराबरको कारोबार भयो। अघिल्लो कारोबार दिनको तुलनामा 16.40 अङ्कले नेप्से घटेर 2105.46 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.74 अङ्कले घटेर 401.69 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये उत्पादन तथा प्रशोधन बाहेक बाँकी सबै उपसमूहको सूचक घटेको छ। सबैभन्दा बढी जीवन बीमा उपसमूहको परिसूचक 85.38 अङ्कले घटेको छ। नेप्सेमा आज कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरी लिमिटेड शीर्ष स्थानमा छ। सो कम्पनीको 7 करोड 75 लाख 65 हजार बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भूकम्पबाट मानवीय संकटको सामना गरिरहेको सिरियाले 2वटा अन्तर्राष्ट्रिय सीमा खोल्ने निर्णय गरेको छ। भूकम्प प्रभावितका लागि सहयोग सामग्री ल्याउन 2 नाका खोल्ने निर्णय सिरिया सरकारले गरेको संयुक्त राष्ट्र संघले जनाएको छ। ती सीमा अबको 3 महिनाका लागि खुला गरिनेछ। टर्कीसँगको एउटा सीमा नाका तत्कालै प्रयोग गरिने राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेजले उल्लेख गर्नुभएको छ। टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पमा परि 2 मुलुकमा गरी 40,000 भन्दा बढीको मृत्यु भएको छ। सिरियामा मात्रै झण्डै 6,000को मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। पश्चिमा मुलुकहरूको प्रतिबन्धका कारण उद्धार र राहत कार्य प्रभावित भएको सिरियाली राष्ट्रपति बशर अल असदले बताउनु भएको छ। असद सरकारको खराब व्यवस्थापनका कारण उद्धार कार्य निकै जटिल बनेको सहयोग निकायहरूको भनाइ छ। टर्की र सिरियामा गरी 10 लाख मानिस भूकम्पका कारण घरबार विहीन भएका छन्। संकटा क्लब सर्लाहीमा जारी राजश्री जनक कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बागमती नगरपालिका स्थित स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा सिमराको नव जनजागृति युथ क्लबलाई क्वार्टर फाइनलमा 3-0 गोल अन्तरले पराजित गर्दै संकटाले सेमिफाइनलमा स्थान बनाएको हो। संकटाको जितमा आयुष घलान, गणेश हमाल र मनिष डाङ्गीले 1-1 गोल गरे। संकटाले अब सेमिफाइनलमा जावलाखेल युथ क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा आयोजक बागमती युवा क्लब र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। उता हिमालयन शेर्पा मकवानपुरमा जारी शहीद स्मृति स्थानीय तह अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हेटौँडा स्थित पिप्ले क्याम्पा रङ्गशालामा सर्लाहीको बागमती युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै हिमालयनले अन्तिम 8मा स्थान पक्का गर्यो। हिमालयनका लागि यमी र निशान लिम्बुले समान 1 गोल गरे। बागमतीका लागि सनम घिमालले 1 गोल गरे। हिमालयले अब फागुन 6 गते फ्रेन्ड्स क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा विदेशी टोली एभिनियर एफसी र बिनगन्ज युथ एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ। अवश्य साथै रहेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।